प्रवेश गर्नुहुने यो 78 सालको चाहिँ लाई शुभकामना दिन चाहने सबैजनालाई म एउटा चाहिँ लगभग उमेरको हातमा भन्ने गर्दै उत्तरार्ध अवस्थामा पुगेको तर्फबाट यहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो 2077 साललाई विदाईको हात हल्लाउँदै अनि 2078 साललाई शुभकामना दिँदै यहाँ सबैजनालाई यो 2077 साललाई जसरी विदाई गर्न पायौँ पाइरहेका छौँ अब 78 साललाई पनि यसरी नै यो हाम्रो फ्यामिली यानि कि हाम्रो परिवार यति जमघट भएका सबैजनाले यसरी नै 2078 सालमा पनि विदाई गर्न पाइयोस् भन्ने म दैवसँग अथवा भगवान्सँग प्रार्थना गर्दै यहाँहरूलाई चाहिँ 2078 सालको ह्याप्पी न्यु इयर्स अथवा यदि नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु अथवा यहाँनिर कि ज्ञापन गर्न चाहन्छु। हजुर धन्यवाद। अरू कुरा मैले के भने भनेदेखि चाहिँ यसमा गाँस्दै थप्दै अब मेरो आफ्नो परिचय पनि दिँदै गरौँ यानि कि यसरी परिचय दिँदै गइयो भने अरूले पनि त्यही बानी बसाल्लान्। यो मेरो चाहिँ परिचय भन्नुपर्दा यो खोटाङ जिल्ला अन्तर्गत केपलास गढी गाउँपालिका वार्ड नम्बर 5 निवासी। मेरो नाम चाहिँ प्रकाश चन्द्र राई यानि कि बोलाउने उपनाम सबैले चिन्ने नाम पाखाली भनेर पनि चिन्ने गर्छन् र हजुरहरूले पनि होला मैले अलिकति सुरुमा दिनुभन्दा यसलाई मैले चाहिँ अलिकति स्वीकार र दोहोऱ्याउनु खोजेँ अथवा त्यसलाई चाहिँ अलिकति मैले चाहिँ सुधार गर्नु खोजेँ र यसको लागि मैले माफी माग्न चाहन्छु र यो यसरी चाहिँ गरिरहँदाखेरिमा यो खुसियाली मनाइरहँदाखेरिमा के भयो त भन्दाखेरि एउटा कुरो के भन्दा चाहिँ 2077 सालमा हामीले जति पनि अवरह उपरह अथवा जिन्दगीको उकाली ओह्राले 2077 सालमा जति जति गऱ्यौँ नि 76 सालको जति जति गऱ्यौँ 77 सालमा हामीले यसरी नै बिर्स्यायौँ र 77 सालमा जति जति चाहिँ हाम्रो चाहिँ पुराना कुरा र गइसके बाजेको भए पनि गए लडेको भए पनि गए अब हामी चाहिँ 78 साललाई के गर्छौँ भनेदेखि चाहिँ हामी बाजेको भए पनि एउटा मान्छेले गीत गाउँछ अरे भेटे पनि नभेटे केटी मान्छेले भन्छ अरे केटा मान्छेलाई भेटे पनि नभेटे जस्तो गरौँ है साइला दाई पनि नभेटे जस्तो गरौँ है साइला दाई हाम्रो खुसियाली एकदम एकदम राइट त्यसो गरेर चाहिँ हामीले चाहिँ 78 सालमा हामीले त्यसरी प्रकट गर्ने हो र हाम्रो भनेको अन्तिम रूप के हो भनेदेखि चाहिँ यो 78 सालभरि यसरी बिताउने हो र यो शुभकामना चाहिँ यो हाम्रो चाहिँ यहाँको लोकल हरको कसैको नाक दुखोस् नाक न दुखाउने काम नगरौँ हामी तपाईँ हामी सबै भएर चाहिँ यहाँनिर आज चाहिँ विशेषतः के भएको के भन्न चाहेँ भने मैले चाहिँ यहाँ आज यो हाम्रो गाउँमा नयाँ पाहुना हुनुहुन्छ हुन त नेपालभित्रको हामी सबै दाजुभाइ एउटै हौँ तै पनि यो गाउँको परिवेशमा नयाँ पाहुना हुनुहुन्छ नागरिक आवाजमा मिडियामा काम गर्नुहुने उहाँहरूलाई विशेषतः हामी दैनिक दिन भेट्दैनौँ त्यो भएर उहाँलाई पनि भारी हामी सबैको तर्फबाट चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई पनि म यहीँबाट चाहिँ बिदा भए म धेरै बोलिनँ हस्त धन्यवाद धन्यवाद छ प्रकाश चन्द्र राईजीलाई उहाँले चाहिँ एकदमै मार्मिक आफ्नो मन्तव्य
शुभकामना मन्तव्य व्यक्त गरेर 2077 साललाई विदाईको हात हल्लाउँदै 2078 साललाई एकदम स्वागत हटली वेलकम गर्दै उहाँले आफ्नो छोटो भनाइ राखेर गइसक्नु भएको छ। यसै क्रमलाई जोड्दै अब हाम्रो दिक्कत रूपाकोट मज्जागढी नगरपालिका वार्ड नम्बर 12 का मेरो आत्मीय दाजु राईज्यूलाई पनि शुभकामना आदान प्रदानका साथै छोटो मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त यहाँहरू सबैजनामा नव वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। म दिक्किम रूपकट मजगढी नगरपालिका वडा नम्बर 12 जालपा सावलुङ निवासी साधारण एउटा किसान म प्रसाद राई यहाँहरू सबैलाई नमस्कार। समयको क्रम वर्षौँ वर्ष यसरी नै चल्दै जाने हो, एकपछि अर्को वर्ष खपिँदै हामीलाई लाग्छ नयाँ वर्ष आयो रमाइलो लाग्छ, तर हामीलाई समयले छोड्दै गइरहेको हुन्छ। हामी पनि दिनानुदिन एक दिन अर्को दिन गर्दै वर्ष थपिँदै थपिँदै बुढापनमा चढिरहेको हुन्छ र पनि हामीले खुसी मान्नुपर्ने हुन्छ। तर एक किसिमले लाग्छ मलाई त दुःख किनकि बुढो भइयो भन्ने लाग्छ, 78 लाग्यो एक वर्ष बढी बुढो भइयो होइन लाग्छ। खुसी त एकतिर छँदैछ तर अझै दुःख लाग्छ एक वर्ष अझै बुढो भइयो, तर होइन यो यस्तै क्रम नै चल्ने हो। र एउटा के भन्दाखेरि हामीले जे जसरी 77 मनाइयो होइन हामीलाई योभित्र अनेकौँ दुःख कष्ट पीडाहरू भयो होला होइन, कहीँ कतै ठेस लाग्यो होला, अनेकौँ भयो होला, जे भयो हामी कहीँ कतै कोहीसँग नराम्रो भइयो होला राम्रो भइयो होला होइन, यावत कुराहरूलाई भुलेर होइन र यावत दुःख सुखहरू जे जस्तो हामीले भोग यो नराम्रो कुराहरू आगामी दिन यस्तो खालको दुःखहरू हामीलाई आइ नपरोस् होइन, सदा सदा हामी यसै गरेर चाहिँ खुसियालीसँगले होइन टाढो टाढोको हामी यसरी नै भेट घाट हुन पाऊँ, हामी इष्टमित्रहरू पनि यसै गरेर होइन रमाइलो गर्न पाऊँ, सदा सदा हामी चाहिँ भोलिको दिनमा पनि सबैको प्रगतिको पाइलाहरू चाहिँ अगाडि बढोस् होइन, सबैलाई चाहिँ भगवान्ले साथ दिउन् कि हामी कसैले पनि नराम्रो खालको चाहिँ दुःख कष्ट भोग्न नपरोस् भन्दै म यति दुई शब्द हिँडे टुङ्ग्याउँदै सबैलाई पुनः हार्दिक मङ्गलमय शुभकामना अनि नमस्कार। धेरै धेरै धन्यवाद छ मेरो आत्मीय दाजु प्रसाद राईजीले चाहिँ एकदमै मार्मिक वास्तविक आफ्नो नव वर्षलाई चाहिँ अब पुरा अब बिदाई गर्दै पुरानो वर्षलाई बिदा गर्दै नयाँ वर्षको आगमन सुरुवातलाई एकदम धेरै धेरै सम्पूर्णलाई चाहिँ आशीर्वाद सबैलाई राम्रो शुभ भलो होस् भन्दै आफ्नो मन्तव्य सिद्धाएर दिएर गइसक्नु भएको छ। यसै क्रमलाई जोड्दै अब हाम्रा केपिलासगढी गाउँपालिकाका मेरो प्रिय भाइ जङ्गबहादुर खड्काज्यूलाई पनि आफ्नो छोटो मन्तव्य नयाँ साललाई चाहिँ अब एकदम भव्य स्वागत भइरहेको छ त्यसैलाई जोड्दै छोटो मन्तव्य राख्ने मलाई अनुरोध गर्दछु। अब हामी पनि केपिलासगढी गाउँपालिका चाहिँ अब नगरपालिका मजगढी नगरपालिकामा आएर चाहिँ त्यसै अब खुसियाली मनाउँदै होइन सबैसित अब हार्दिक रमाइलो गर्दै दाजुभाइ अब दाजुभाइ दिदीबहिनी सबैलाई रमाइलो गर्दै अब यसैमा चाहिँ नमस्कार गर्दै पछि यति टुङ्गाउँदैछु भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रमलाई जोड्दै यसै दिक्क रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 12 का हाम्रो आत्मीय दाजु प्रिय दाजु मानबहादुर श्रेष्ठलाई पनि छोटो भनाइ राखिदिनु नम्बर 2077 सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ भनिदिनु 2078 सालको सम्पूर्ण यहाँ उपस्थित हुनु भएकोमा भएकोहरूलाई मलाई सबैलो
खाइयो बसियो धेरै खुसी धेरै राम्रो रमाइलो हामीलाई चाहिँ लागेको छ। अब धेरै धेरै धन्यवाद छ मेरो आफ्नै दाजु मान दाजु सुरेशले चाहिँ 2077 बिदाई दिँदा अब भन्नु तर्फमा चाहिँ हामीसँग यसरी एउटा आत्मीय साटा साथ गर्नुलाई एउटा दुःख आफ्नो सुख आफ्नो जिन्दगीको भोगाईहरूलाई चाहिँ अब यहाँ नयाँ वर्ष 78 साललाई स्वागत गर्नुको लागि हामी आज एउटा सल्लाहले जमघट भइयो बसियो खाइयो गरियो। अब 78 सालको आगमन भइसकेको छ। अब यसै क्रमलाई जोड्दै हाम्रा नागरिक आवाजका मेरो प्रिय भाइ दिलीप राईजीलाई एकदमै 78 सालको शुभकामना 77 को बिदाई आफ्नो समाजसेवी हुनुहुन्छ। विशेष गरी आज हामी नयाँ वर्ष मनाउन हाम्रो सायद यो सौभाग्य पनि होला। हामी अहिले खोटाङ जिल्लामा छौँ। विशेष गरी हामी खोटाङ जिल्लामा चाहिँ एउटा सामाजिक कामकै लागि आएका थियौँ, तर त्यो काम गर्ने अवसर पाउँदा हुँदाहुँदै पनि आज खोटाङ जिल्लामा नयाँ वर्ष मनाउने एउटा सुवर्ण अवसर मिलेको छ। त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हामी लगभग रातको 12 बजिसकेको छ। सम्पूर्णलाई यो भिडियो मार्फत पनि हाम्रो जति पनि नागरिक आवाज हेर्नुहुने र हाम्रो जति पनि शुभचिन्तकहरूलाई 2077 विदा गर्दै 2078 हामी प्रवेश गरेका छौँ। 2077 जति जे गरे पनि जान अन्जानमा हामीले गरेका गल्तीहरूलाई बिर्सेर 2078 चाहिँ हामी सम्पूर्णले अझ राम्रो काम गर्दैछौँ भन्ने शुभकामना दिन चाहन्छु। र विशेष गरी आज हामी खुडाङमा छौँ, विशेष गरी कोइलास दाईको घरमा आज रमाइलो गरिरहेको छौँ। यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्णलाई 2078 सालको शुभकामना पनि दिन चाहन्छु हाम्रो नागरिक आवाज टिमको तर्फबाट। मेरो नाम त मैले भन्दै बिर्सेको छु शुभकामना दिँदा दिँदै। म दिलीप राई, नागरिक आवाजको डाइरेक्टर, मैले सञ्चालन हामी मेरी राई र मैले सञ्चालन गरेका छौँ। र छोटो यसको संक्षिप्तमा यसको परिचय दिन चाहन्छु। नागरिक आवाज एउटा मिडिया हो जसले चाहिँ समाजमा दबिएका, समाजमा गुम्सिएका, समाजमा दुःख पाएका पीडितहरूलाई उद्धार गर्दै आज हामी 4 वर्षको अन्तरालमा हामी दौडधुप गरिरहेका छौँ। त्यही दौडधुप गर्ने क्रममा आज हामी खोटाङमा चाहिँ आएर एउटा टुरा बालबच्चाहरूलाई चाहिँ हामीले केही आश्रयको लागि एउटा छानो बनाइदिउँ न है भनेर हामी आएका छौँ। त्यसको लागि सबैभन्दा ठुलो श्रेय हाम्रो उमेश दाईलाई, जो चाहिँ फलाइजा रेस्टुरेन्टको सञ्चालक हुनुहुन्छ, उहाँलाई दिन चाहन्छु। त्यसपछि दोस्रो श्रेय दिन चाहन्छु हाम्रो कैलाश दाई, उहाँहरूको मातहतबाट हामी त्यहाँ जोडिन पुगेका थियौँ। र आज जसरी त्यो घर निर्माण गर्नको लागि आज सम्पूर्ण यस गाउँका छर छिमेक इष्टमित्र दाजुभाइहरू जसरी हाम्रो हामीले गरेको कामहरूमा हातमा हात साथमा साथ मिलाउनु भएको छ, सहयोग गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै हाम्रो नागरिक आवास टिमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै फेरि पनि 2077 बिदाई गर्दै 2078 यस्तै रमाइलो, यस्तै मित्रता, यस्तै सधैँ कायम रहोस् भन्दै म दिलीप बिदा हुन चाहन्छु। हस्त नमस्ते। ताली धेरै धेरै धन्यवाद तपाईँलाई छ तिम्रै पालो भाइलाई। उहाँले चाहिँ एकदमै आबुक, एकदमै मार्मिक आफ्नो भनाइहरू, आफ्नो शुभकामना मन्तव्यहरू 2078 साललाई चाहिँ आगामी आउँदै गरेका 78 साललाई कसरी अब चलाउने, अगाडि बढाउने, कसरी अगाडि जाने भन्ने मार्मिक भनाइहरू राखेर पनि हामीबाट खाए परिसक्नु भएको छ। यसै क्रमलाई जोड्दै अब म नागरिक आवाजकै मेरो प्रिय बहिनी म्यारी राईलाई आफ्नो भनाइहरू मन्तव्य शुभकामना मन्तव्य 78 साललाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली। जति पनि आज उपस्थित हुनुभएको छ हाम्रो खोटाङ जिल्लाको तिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 12 साबालुङ फेदीमा, यानि कि हाम्रो आदरणीय दाई हुनुहुन्छ, एकदमै मेरो
मैले मनै मन मानेको दाई हुनुहुन्छ घरमा, जो कैलाश राई, त्यसै गरी हाम्रो भाउजू सुजाता राई हुनुहुन्छ, उहाँहरूको घरमा जति पनि उपस्थितहरू भएको छ सम्पूर्ण हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसको साथै जो जति पनि उपस्थिति लगायत अन्य देश विदेश कुना कान्दारामा छरिएर रहनु भएको सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा 2077 साललाई चाहिँ बिदा गर्दै 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा म आज मलाई एकदमै रमाइलो लागिरहेछ, किनकि मैले यो एउटा अनुभव बटुलिरहेको छु। जीवनमा धेरै ठाउँ गइयो है, वास्तवमा होटलतिर गएर शुभकामना आदान प्रदान गरिने काम गरिन्थ्यो भनेदेखि आज हामी छुट्टै तरिकाले गाउँमा आएर यस्तो रमाइलो ठाउँमा आएर चाहिँ शुभकामना आदान प्रदान गरिरहेको छौँ, नयाँ वर्षको शुभकामना। र धेरैजना दाईहरू पनि हाम्रै लागि भनेर कहाँ कहाँबाट आएर चाहिँ यसरी बसिदिइरहनु भएको छ। आज 12 बजी 12:30 पनि हामीसँगै रहनु भएको छ, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आज साँच्चीकै मलाई खोटाङ जिल्लामा हामीले अघि नै पनि हामीहरू अग्रज हाम्रो दिलीप राईले जानकारी गराइसक्नु भएको छ, हामीले चाहिँ साबालुङमा चाहिँ अनाथ बालबच्चाहरूको लागि चाहिँ घर निर्माण गर्ने क्रममा यहीँको दाजुभाइहरूसँग पनि धेरैजनासँग चिन्जान हुने अवसर पाएँ। विशेष त हाम्रो मानबहादुर श्रेष्ठ दाई जो चाहिँ यहीँ प्रावि स्कुलको अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो प्रसाद राई दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो एकदमै अग्रज यानि कि मेरो बुवाभन्दा पनि अग्रज हुनुहुन्छ मेरो मामा माइजू, यानि कि मैले आएर यहाँ आएर चाहिँ मैले मेरो बुवा आमा सम्मान दाजु भाउजू पाएको छु भनेदेखि उहाँहरू जत्तिकै मेरो बुवा आमाभन्दा पनि अग्रज चाहिँ मैले मामा माइजू पाएकी छु र एकदमै धेरै खुसी लागेको छ। आज मैले अनाथ नानीहरूको लागि हामी नागरिक आवास टिमले चाहिँ घर निर्माण गरिरहँदाखेरिको समयमा मैले आफूले आफूलाई पनि अनाथ हुँ भनेर सधैँ म त्यो सम्झिन्थेँ, यानि कि नानीहरूको त जुन घर हामीले निर्माण गरिरहेको छौँ उनीहरूको त आमा त जीवितै हुनुहुन्छ तर जेल जीवन बिताइरहनु भएको छ, बुवा बितेर पनि, तर म आफूलाई चाहिँ सधैँ पनि म अनाथ हुँ, म टुहुरी हुँ भनेर फिल गर्थेँ भने आज नानीहरूको चाहिँ आँखामा आँसु नआओस्, कहिले पनि उनीहरूलाई दुःख कष्ट नहोस् भनेर चाहिँ हामीले सानो ओत लाग्ने छाडो बनाइदिनको लागि यहाँ आएको छौँ। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो फलाइचा रेस्टुरेन्टको दाई हुनुहुन्छ उमेश राई दाई, मेरो आदरणीय दाई, उहाँलाई हृदयबाटै धन्यवाद व्यक्त गर्दछु, किनकि उहाँको कारणले गर्दा हामी यहाँसम्म आएका थियौँ। र यहाँ आउँदाखेरि चाहिँ हामीलाई हरेक कुराहरूको व्यवस्थापन गरिदिनुहुने अनि हरेक व्यक्तिहरूसँग चिन्जान गराउनुहुने, हामी त यो ठाउँमा एकदमै बिल्कुलै बिरानो थियौँ, कोही पनि चिन्दैन थियौँ, तर पनि हामीलाई हरेक व्यक्तिहरूसँग यहाँको अग्रज व्यक्तिहरूसँग प्रत्येक व्यक्तिहरूसँग चाहिँ चिन्जान गराउनुहुने, त्यसै गरी घर निर्माणको लागि चाहिँ श्रमदानदेखि लिएर अनेक कुरामा चाहिँ हामीलाई साथ सपोर्ट गर्नुहुने हाम्रो आदरणीय दाई बिहानको 3:30 रातिदेखि चाहिँ डुलेर वारिपारी गरेर चाहिँ श्रमदानहरू जुटाइदिइरहनु भएको छ, मान्छेहरू बटुलिदिइरहनु भएको छ, मिस्त्रीहरू खोजिदिइरहनु भएको छ, त्यति मात्रै नभएर चाहिने सामग्रीहरूको व्यवस्थापन पनि उहाँले गरिदिनु भएको छ। उहाँलाई हामीले कुनै किसिमको कमिसन दिएर गर्न लगाएको पनि होइन, वास्तवमा भन्नुपर्दाखेरि मैले यो पनि जानकारी गराउन चाहेँ, उहाँले पनि एउटा मानवताको नाताले मानव सेवा गर्नुपर्छ भनेर चाहिँ लागि पर्नु भएको छ, र उहाँप्रति पनि जो हुनुहुन्छ कैलाश राईलाई हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद सिवाय त म उहाँहरूलाई केही पनि दिन सक्दिनँ, र हामी दिनभरि थाकेको हुन्छौँ, थाकेको अवस्थामा पनि यो 2077 सालभित्रै चाहिँ हामी सुजाता राई भाउजू हुनुहुन्छ दिनभरि थाकेर आएको हुन्छौँ, कति मजाले हाँसेर बोलिदिनुहुन्छ कि के खाने हुन्छ नि, एकदम धेरै राम्रो तरिकाले उहाँको बोली वचनले गर्दाखेरि पनि हाम्रो त्यो थकित शरीरलाई चाहिँ आनन्द मिल्ने गरेको छ, र उहाँहरू दुवैजनाप्रति एकदमै धेरै आभारी छौँ र धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि जति पनि उपस्थिति हुनुहुन्छ त्यसै गरी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पुनः पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अबको दिनहरूमा तपाईँहरूले जति पनि 77 साललाई चाहिँ 77 सालमा अपुरो रहेका ती कामहरू, अपुरो रहेका ती सपनाहरू, अपुरा रहेका ती हरेक कुराहरूलाई चाहिँ तपाईँहरूले पुरा गर्नुहोला, 78 साललाई चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढाउनुहोला। र म अन्त्यमा यो भन्न चाहन्छु कि नागरिक आवाज मिडियाले चाहिँ हिजोको दिनमा पनि दिन दुखी यानि कि छरछिमेक र परिवारभित्र रहेको मात्रै आवाजलाई यानि कि दुःखी पीडितको आवाजलाई चाहिँ बाहिर बुलन्द गर्ने काम गरेको थियो भनेदेखि आज पनि गरेको छ र हिजोको दिनमा पनि गरेको थियो, यो 77 सालको अन्तिम दिनमा पनि गरेको छ र भोलि 78 साल 1 गतेबाट पनि पुनः गर्नेछ। र निरन्तर तपाईँहरूको आशीर्वाद, नयाँ साथ, सपोर्टको अपेक्षा गर्दै फेरि पनि ह्याप्पी न्यु इयर यानि कि हार्दिक मङ्गलमय नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद छ मेरो आफ्नै बहिनी
मेरी दाई ने धेरै भनाइहरू धेरै सान्दर्भिक धेरै भावुक भनाइहरू धेरै दुःख सुखको आफ्नो आफ्नो भोगाई जीवन भोगाईमा आधारित भनाइहरू एकदमै पीडादायकै मलाई पनि उहाँको त्यो बाल्यपनको उहाँको अब आवाजहरू उहाँको शब्दहरू सुन्दाखेरि धेरै मलाई पनि भावुक बनायो। यस्तै हो जीवन भनेको कहिले उकाली कहिले ओह्राली कहिले दुःख कहिले सुख यही हो भोगाई हाम्रो जीवन भोगाई नै यही हो। यसै भन्दै अब म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु हाम्रो मेरो आफ्नै भाइ हुनुहुन्छ विलासगढी गाउँपालिकाका श्यामबहादुर खड्का श्यामबहादुर खड्कालाई 2077 बिदाईको हात हल्लाएर 2077 सालमा स्वागत मन्तव्य गरिदिनु हुन रमाइलो गरी नयाँ वर्ष मनाएको छौँ। आउँदो दिनमा पनि चाडबाडहरू नयाँ वर्षहरू यस्तै आउँदाखेरि यसरी नै मनाउँदै जाउँ सबै एकजुट मिलेर। यही भन्दै मेरो 2077 साललाई बिदा गर्दै 2078 साल भित्राउँदै सबैलाई मेरो तर्फबाट शुभकामना दिँदै यही दुई शब्द मेरो यिनै टुङ्ग्याउन चाहन्छु। मेरो श्रीमतीले प्रथम चाहिँ म कैलाश राई दिपेन रूपाकोट मध्यगढी नगरपालिका 12 निवासी म चाहिँ पेसाले कृषकै हो। अब तर अरूहरू पनि अब धेरै अब व्यवसायहरू गरिएको छ। म एउटा खेलाडी पनि हो प्रशिक्षक पनि हो खेलाडी तथा प्रशिक्षक। सर्वप्रथम त नागरिक आवाजका मिडिया सञ्चालक भाइ दिलीप राई ज्यू साथै बहिनी म्यारी राई ज्यू उहाँ तपाईँहरू चाहिँ उमेश दाई लगायत मेरो मसँग भएको सम्बन्धलाई स्वीकार्दै हाम्रो कामहरूलाई गर्नुको लागि हामीले राखेको प्रस्तावहरूलाई चाहिँ पारित गर्नुको लागि उहाँदेखि चाहिँ यति दुःख कष्ट यति गाह्रो यति दुर्गम ठाउँमा आइपुग्नु आइदिनु भएको छ। साथै हाम्रो जे जस्तो हाम्रो पहिलाको बाचाअनुसार हामीले काम सञ्चालन सुरु गरेका छौँ र 70% काम भइसकेको छ जुन घर निर्माण थियो हाम्रो अभियान। यसलाई जोड्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ बहिनीलाई। अब धेरै म के बोलिरहनु पूर्व वक्ता सम्पूर्ण हाम्रा उपस्थित मेरो प्रिय आत्मीय मामाज्यूले लगायत सम्पूर्ण दाई दाजुहरू भाइहरूले सम्पूर्ण 2077 बिदाई गर्दै 78 साललाई स्वागत गर्नको लागि धेरै भनाइहरू राखिसक्नु भएको छ सान्दर्भिक भनाइहरू। म पनि यही क्रमलाई जोड्दै 2077 सालमा जे जस्तो दुःख पीडा कष्ट भोगियो जे जे भयो भयो त्यो गयो। अब 2078 सालले चाहिँ तपाईँ हामी सम्पूर्णमा एकदमै सुख शान्ति छाओस् समृद्धि छाओस् सुस्वास्थ्य होस् होइन सबैको जय होस् सबैको भलो होस्। आफ्नो आफ्नो काममा व्यस्त रहौँ स्वास्थ्य रहौँ अगाडि बढौँ होइन हातमा हात मिलाइ काठमा काठ मिलाइहेको होइन एकसाथ जुटौँ। कुनै पनि काम गर्नलाई हामी चाहिँ एकसाथ हुनुपर्छ नत्र कहिले कुनै पनि काम हामी एक्लैले गर्न सकिँदैन। त्यही भएर छर छिमेक वारिपारी हाम्रो इष्टमित्र सबै हामी एकजुट भएर कसैलाई केही दुःख परो कसैलाई केही पीडा परो भने चाहिँ हामी एक हुनुपर्छ। एक भएन भने एक हातले ताली बज्दैन बज्दैन हो।
2077 लाई बिदाई का हाथ हल्लाउँदै 2078 लाई चाहिँ एकदम संपूर्ण यहाँ उपस्थित लगाए संपूर्णलाई मेरो 2078 साल को हार्टली वेलकम हार्टली एकदम स्वागत गर्न चाहन्छु हैप्पी न्यू ईयर हैप्पी न्यू ईयर हैप्पी न्यू ईयर हैप्पी न्यू ईयर